manager, you have trained a lot of sub- subordinators कहाँनिर and हजुर they सबोर्डिनेट train a lot of अनि subordinators हो कर्मचारी भनेको and fostered यो के कहिले नपढाए के बुझ्दिनँ their professional growth ever since you joined the organization. Your voice council has helped the entire organization get through the hard times. The ओके ओके स्टप आई एग्री भेरी गुड भेरी गुड भेरी गुड म पढ्छु है सबै अलि ठुलो आवाजमा ठिक छ गुड यु आर मार्केटिङ म्यानेजर एट हेलो नेपाल अ सेटेलाइट टेलिकम कम्पनी एट बानेश्वर त्यहाँ हेलो नेपाल भन्छ नि थाहा छ नि त्यो ठुलो बिल्डिङ यो प्रिमियर कलेजदेखि माथि एउटा ठुलो बिल्डिङ छ नि त्यो हेलो नेपाल सेटेलाइट हो क्या त्यो सेटेलाइट टेलिकम कम्पनी एट बानेश्वर काठमाडौँ एभ्री वान कन्सिडर्स यु पहिला राम्ररी क्वेसन बुझ्ने यु आर अ मार्केटिङ म्यानेजर भनेपछि जो पढिरहेको छ नि जस्तै अघि कसले पढिरहेको थियो मैले अघि पढेको उषा पौडेलको के हो को छ मार्केटिङ म्यानेजर मार्केटिङ सम्झिनु पऱ्यो क्या मार्केटिङ म्यानेजर अब एकछिन सम्झिने त्यहाँ क्वेसनले यु भनेको जसले पढ्छ त्यही मार्केटिङ म्यानेजर एट हेलो नेपाल अ सेटेलाइट टेलिकम कम्पनी अब सम्झिहाल्ने म बानेश्वरको त्यहाँ म म्यानेजरको काम गर्छु अरू आल्तु फाल्तु इन्फर्मेसन हामीलाई चाहिएन म म्यानेजर हो हेलो नेपाल सेटेलाइटको सम्झिहाल्ने एभ्री वान कन्सिडर्स यु एमिएबल भनेको फ्रेन्डली एन्ड सपोर्टिभ म्यानेजर यु हेभ ट्रेन अलट अफ सबअर्डिनेट भनेको आफूभन्दा तल्लो दर्जाका कर्मचारीलाई धेरै सहयोग पनि गरेको छ ट्रेनिङ पनि दिएको छ एन्ड फोस्टर भनेको गिभन देयर प्रोफेसनल ग्रोथ एभर सिन्स यु जोइन द अर्गनाइजेसन त्यो अर्गनाइजेसनमा जोइन हुँदादेखि नै अरूलाई हेल्प गर्ने सपोर्ट गर्नेदेखि लिएर ट्रेनिङ दिने धेरैलाई ट्रेन दिइसक्यो हो होइन दिइसकेको मान्छे हो है उषा पौडेल भन्ने योर वाइज काउन्सिल भनेको काउन्सिलिङ राम्रो बुद्धिमत्तापूर्वक तरिकाले उसलाई आइडिया दिने परामर्श दिने हुन्छ नि हेज हेल्प द एन्टायर अर्गनाइजेसन गेट थ्रु द हार्ड टाइम्स कहिले काहीँ कम्पनीमा नराम्रो कम्पनी सङ्कटमा पऱ्यो भने द सिइओ टु वेलकम्स योर इनपुट द सिइओ पनि मक्ख परेको छ उषा पौडेल जस्तो कर्मचारी म्यानेजर पाउँदाखेरि सिइओ पनि मक्ख परेको छ यस्तो कम्पनीको त सी द टर्मेन्डियस एसेट अफ द कम्पनी भएर मक्ख परेको छ अब अहिलेसम्म यो प्याराग्राफले के भन्यो भने यो लामो क्वेसनबाट डराउनु हुँदैन यहाँ केही पनि भनेको छैन भनेको छ के उषा पौडेल इज फ्रेन्डली एन्ड सी इज क्यापेबल टु गिभ ट्रेनिङ एन्ड सी हेज अल्सो हेल्प हर सबअर्डिनेट्स एन्ड इभन सिइओ इज ह्याप्पी विथ हर क्यालिबर उहाँ उनको क्षमता देखेर सिइओ पनि मक्ख छ अब यो इन्फर्मेसन हो यहाँ सबै एन्सर यसैभित्र छ क्या एमङ मेनी अफ द सबअर्डिनेट्स धेरै सबअर्डिनेट्स मध्ये मिस्टर बिन्दास ठाकुर वर्क्स एज योर एसिस्टेन्ट इन द डिपार्टमेन्ट भनेको उषाको एसिस्टेन्ट को रहेछ यहाँ मिस्टर बिन्दास ठाकुर अब त्यहाँ मिलाउने दिमाग लाउने जाँचमा मेरो एसिस्टेन्ट हो भनेपछि पक्कै यसैलाई रेकमेन्डेसन लेटर लेख्ने होला भन्ने थाहा पाउनु पर्यो Mr. Bindas is a hardworking, enthusiastic, and creative employee who always pursues professional growth. Following the vacancy announcement of marketing manager published in the Kathmandu Post, Mr. Thakur applied for the same at Ncell's, a GSM mobile operator, Kathmandu, Nepal. अब हेलो नेपालबाट अब उसले प्रोफेसनल ग्रोथ खोज्ने मान्छे थियो मिस्टर बिन्दास ठाकुर जो उषाको को थियो सबअर्डिनेट थियो र उसले के गरेको थियो एप्लाई गरेको थियो काठमाडौँ पोस्टमा भ्याकेन्सी आएको बेलामा एनसेल जिएसएम मोबाइल अपरेटर कम्पनी नेपालको प्राइभेट Fortunately, he was shortlisted and asked you to write a letter of recommendation for him. मिसेस मुन्नी प्यारी अब फेरि अर्को कहाँबाट हिरोइन वाला एन्ट्री भयो भने नडराउने यो मुन्नी प्यारीको नाममा अलि रेकमेन्डेसन लेखिदियो के मिस मुन्नी प्यारी एट ह्युमन रिसोर्स डिपार्टमेन्ट wants a letter of recommendation for further evaluation of Mr. Bindas Thakur by 10 July 2014. Mr. Thakur has also enclosed his resume for your convenience. यो उषा पौडेललाई आफ्नो बोसलाई सजिलो होस् भनेर उसले रेज्युमे पनि सबमिट गरेको छ कसले बिन्दास ठाकुरले अब त्यो कसलाई लेखिदिने हामीले अब रेकमेन्डेसन चाहिँ राइट अ रेकमेन्डेसन लेटर टु बिन्दास ठाकुर अब यहाँ के बुझ्यो अरू सबै गफ हो यहाँ माथि सबै इन्फर्मेसन दिएको हो हामीले लेख्न पर्ने विमला के अरे उषा पौडेलले कसलाई लेखिदिनु पर्यो
कसलाई लेखिदिने रेकमेन्डेसन लेटर? उसको सबअर्डिनेट को मिस्टर बिन्दास ठाकुर। कहाँ अप्लाई गरेको थियो उसले? कहाँ अप्लाई गरेको थियो? एनसिएल जिएसएम मोबाइल उसमा हो क्या? अनि त्यो रेकमेन्डेसन कसको एड्रेसमा पठाउने? ह्युमन रिसोर्स प्यारी। यही क्वेसन आएको थियो जाँचमा आएको क्वेसन हो। मिसेस मुन्नी प्यारी त्यहाँको हो। उसको पद के हो? कुन डिपार्टमेन्टमा हो? एचआर डिपार्टमेन्ट होइन? यहीँ लेखाएको छ त हो। अब उसलाई मुन्नी प्यारीको नाममा के लेख्ने? रेकमेन्डेसन लेटर कसले लेखिदिने हो? उषाले लेखिदिने हो। अब यसको स्याम्पल क्वेसन बुझ्यो नि? यस्तै क्वेसन आने फेरि भट्किनु हुँदैन है, बिस्तारै पढ्ने। यहाँ भन्न खोजेको उषा पौडेल भनेको एकदम राम्रो म्यानेजर हो। उसले धेरै राम्रो काम गरेछ। उसको अन्डरमा धेरै काम गर्ने मान्छे छन्, कति आए कति गए। एउटा बिन्दास ठाकुर भन्ने पनि राम्रो मान्छे थियो। ऊ जहिले पनि प्रोफेसनल ग्रोथको लागि अगाडि बढ्ने। फ्याकेजीमा उसले अप्लाई गरेको रहेछ, सर्ट लिस्टेड भयो र एउटा रेकमेन्डेसन चाहियो भनेर आयो। अफिस रिक्वेस्ट गरेर कसलाई बस्ने? इमिडिएट बोस। उसको इमिडिएट भनेको उषा हो। उषाले लेखिदिनु पर्यो अब रेकमेन्डेसन लेटर। कसको नाममा लेखिदिने? कसलाई एड्रेस गरेर? मिसेस मुन्नी प्यारीलाई। त्यो ह्युमन रिसोर्स म्यानेजर डिपार्टमेन्टको हेड होला हो होइन? ल अब के भयो? हेलो नेपाल सेटेलाइट कम्पनीमा म्यानेजर को छ? उषा पौडेल। हेलो नेपाल सेटेलाइट टेलिकम कम्पनी माथि यो लेटर प्याडमा आयो। लेटर प्याडमा लेखेको यो। लेटर प्याड नलेखे पनि हुन्छ। हेलो नेपाल सेटेलाइट टेलिकम नेम बालेश्वर काठमाडौँ, डेट मात्र राख्दा पनि हुन्छ होइन? सेप्टेम्बर 12, 2014। अब कसलाई लेखिदिने हो? यो सेन्डरको नेम, ब्लक फर्मेट, यो माथि नै ब्लक फर्मेटमै बनाएको छ पनि लेटर हेड। यो सेप्टेम्बर भनेको त्यो डेट भएर कसले? रिसिभरको मिसेस मुन्नी प्यारी, ह्युमन रिसोर्स म्यानेजर, एनसेल जिएसएम जिएसएम काठमाडौँ नेपाल। उसको उसलाई लेखिदिने हो, उसको एड्रेस गरेर। अब उषाले के लेख्छ भने, आई एम प्लिज टु रेकमेन्ड मिस्टर बिन्दास ठाकुर एज अ क्यान्डिडेट फर इम्प्लोइमेन्ट। हि इज इम्प्लोइड बाई हेलो नेपाल सेटेलाइट टेलिकम कम्पनी एज माई एसिस्टेन्ट. He is responsible, hardworking, and devoted employee. He has also got special caliber in marketing field and has been contributing a lot in marketing department herein. यहाँको मार्केटिङ डिपार्टमेन्टमा धेरै सहयोग गरेको मान्छे हो। He has excellent communication skills. In addition, यसको अलावा he is extremely organized, reliable, and computer literate. होइन? He can do any work independently. कुनै पनि काम उसलाई दिँदा पनि एकदम राम्रो काम गर्छ भनेर हामी पढिसकेको कुरो। I can assure you that he would be a tremendous asset for your company and has my highest recommendation. If you have any further question with regard to his background or qualification, please do not hesitate to call me. कल कहाँबाट नै माथि लेटर हेडमा उषाको नम्बर छ। योर सिन्सियरली, यो एसटी भनेको सिग्नेचर गर्ने। अनि यहाँ उषा पौडेल हुन्छ, मार्केटिङ म्यानेजर हुन्छ। यति लामो भयो भने यहाँ के छ? सबै त्यही छ इन्फर्मेसन। हार्ड वर्किङ छ, सबै छ होइन? त्यस कारणले I have my highest recommendation for बिन्दास ठाकुर। कुरो बुझ्यो? हो यस्तै आउँछ क्वेसन जाँचमा। इज इट ओके? ठिक छ? कुरो बुझेछ? कुरो बुझेछ कि छैन? खै त बोलेको? विप्लवमान बिजुक्सिया कुरो बुझ्यो? लेख्न सक्छ अब? बुझे सर। लेख्न सक्छ अब होइन? यति लामो क्वेसन आउँछ, टेन्सन नलिने है। बिस्तारै पढ्ने, त्यही हुन्छ एन्सर। यसमा के आल्तु फाल्तु कुरा केही छैन। ऊ यस्तो थियो, काठमाडौँ बसमा फुल्याएको थियो, त्यो त ब्याकग्राउन्ड दिएको नि। अनि त्यो सर्ट लिस्टेड भयो, सबै ब्याकग्राउन्ड हो। त्यो हामीलाई सर्ट लिस्टेड भयो, हामीले लेख्नुपर्छ जरुरी छैन। त्यो त क्लियर कट आइडिया दिनको लागि क्वेसन लामो हुन्छ तर एन्सर छोटो छ। ल अर्को हेरौँ अब। यो कसले के चलाइरहेछ? पोइन्टर क्या हो? ओके, अब यो क्वेसन हेरौँ त। एउटा जाँचमा आएको क्वेसन हो। व्हाट इज ग्राफिक डिजाइन
Identify the most common types. Discuss 6 principles of graphic design. यो जाँचमा आएको क्वेसन है। ग्राफिक डिजाइन भनेको जस्तै बुकको कभर बनाउने, वर्ड एन्ड इमेजलाई कसरी कम्बिनेसन गर्ने, कम्बाइन गर्ने भन्ने हुन्छ के। ग्राफिक भनेको वर्ड प्लस इमेज, वर्ड प्लस पिक्चर सम्झिने ग्राफिक। Discuss 6 principles of graphic design and identify the most common types of visuals used to present data, information, concepts and ideas. यो त मैले हिजै सिकाइदिएको यो भिजुअलहरु के हुन् हैन। ओभरहेड ट्रान्सपेरेन्सी देखि लिएर अब फ्लिप कार्ड, इलेक्ट्रोनिक व्हाइट बोर्ड, त्यो त हामी जानिसकेका छौं। यसमा अर्को क्वेशन पनि के थप्यो भने 6 प्रिन्सिपल अफ ग्राफिक डिजाइन भनेपछि हल्का व्हाट इज ग्राफिक डिजाइन भनेर यो क्वेशनलाई इम्पोर्टेन्ट क्याटेगोरीमा राख्ने। डिस्कस 6 प्रिन्सिपल्स अफ graphic design and identify the most common types of visuals used to present data, information, concepts and ideas. है त। अब graphic design भनेको simply refers to a number of artistic and professional disciplines which focus on visual communication and presentation. Graphic design त्यही। Various methods are used to create and combine symbols, image and words to create a visual representation of ideas and messages. अब कहिलेकाहीँ के हुन्छ भने ग्राफिक डिजाइन गर्दाखेरि अब कुनै जस्तै कसैले यो जेन्डर डिस्क्रिमिनेसन को बारेमा प्रेजेन्टेसन दिन्छ भने अब डाटा दिन्छ 2014 मा जेन्डर डिस्क्रिमिनेसन को आधारमा सुसाइड रेट यति हैन, एसिड अट्याक यति, अनि त्यसपछि घरबाट निकालेको यति, यति जना हिंसा डोमेस्टिक भायोलेन्स बाट डाटा दिएर ग्राफमा पनि देखाउन सक्छ हैन। त्यो वर्ड पनि आयो प्लस ग्राफ नै हो। इन अर्डर टु मेक योर प्रेजेन्टेसन फर इफेक्टिभ ग्राफिक डिजाइन चाहिन्छ। ग्राफिक डिजाइन को हल्का नलेज पनि चाहिन्छ हैन। ल सेकेन्ड प्याराग्राफ पढौं त विपना राई। सेकेन्ड प्याराग्राफ सर द प्रिन्सिपल्स देखि तल हजुर। The principles of grouping and control the relationships between design elements and organize overall compositions. The very best graphic design uses these 6 principles to communicate its message effectively. 6 हो के नम्बर 1 मा ब्यालेन्स। अब ब्यालेन्स भनेको ब्यालेन्स रेफर टु द इक्वल डिस्ट्रिब्युसन अफ भिजुअल वेट इन अ डिजाइन। अब जस्तै कुनै पनि बुकको कभर बनाउने बेला हेरौँ न, पिक्चर हाले पनि राम्रो देखिँदैन, पिक्चर प्लस वर्ड पनि चाहियो मिलाएर ब्यालेन्स हुन पर्यो के। अलिकति पिक्चर पनि हुन पर्यो, अलिकति वर्ड पनि हुन पर्यो, त्यो भएपछि राम्रो देखिन्छ, क्याची हुन्छ, इट विल कम्युनिकेट। यसको कति राम्रो बुकको कभर रहेछ भने चित्रै चित्र भएकोमा अलिकति टेक्स्ट पनि छैन भने इट विल नट बी सो इफेक्टिभ। त्यही भएर द ब्यालेन्स बिट्विन इमेज एन्ड टेक्स्ट भनेको यहाँ द ब्यालेन्स बिट्विन इमेज एन्ड टेक्स्ट भनेको है। ल बुझिहाल्यो। प्रोक्सिमिटी भनेको नजिकपन के, नजिकपन इन्टिमेसी भनेको। द मोर प्रोक्सिमल डिजाइन एलिमेन्ट्स आर द स्ट्रङ्गर द सजेस्टेड कनेक्सन बिट्विन देम। Therefore, simply by grouping elements together, they appear more organized and are therefore more likely to be seen and remember. अब नजिक धेरै नजिक पनि हुनु पर्यो, धेरै टाढा पनि हुनु पर्यो। प्रोक्सिमिटी सर्टेन मेन्टेन गर्नु पर्यो पिक्चर र टेक्स्टको बीचको। अब बुकमा अब एक प्याराग्राफमा लेखा छ, बीचमा त्यो प्याराग्राफ एकातिर छ, पिक्चर एकातिर छ भनेपछि राम्ररी क्याची देखिदैन। प्रोक्सिमिटी भनेको नियरनेस हुनु पर्यो। अलाइनमेन्ट भनेको जस्तै अब लेफ्ट अलाइन हुन्छ नि हामीले ब्लक फर्मेटमा। Every piece of the design should have a visual connection or something on the page to organize and unify the page and overall concept. Alignment हुनु के त्यो मिलेको, manage, well manage, well order भनेको alignment। त्यसपछि आउँछ हाम्रो repetition. The repetition principle says there should be some repetitive elements such as the color, a font or spatial relationship, a certain bullet, a thick line or something else that appears throughout the design. जस्तै अब रिपिटेसन गर्नु पर्छ। जस्तै एनसेल कम्पनीले एनसेल भनेको हाम्रो पर्पल कलर आउँदा बित्तिकै एनसेल सम्झिन्छ, हरियो भनेपछि नेभिल ब्याङ्क, अब यो पिङ्क कलरको हुन्छ कस्तो कस्तो यो प्राइम ब्याङ्क हुन्छ हैन, आफ्नो आफ्नो हुन्छ नि त कलर। त्यो रिपिटेसन हुनु पर्यो के। त्यो एउटा एक ठाउँमा एउटा कलर एक ठाउँमा अर्को कलर भएपछि त्यो डिजाइन राम्रो देखिँदैन। रिपिट हुनु पर्यो, टाइममा रिपिटेसन हुनु पर्यो हैन। कलरको रिपिटेसन हुनु पर्यो, फन्ट हुनु पर्यो। एकातिर टाइम्स न्यू रोमन, अर्कोमा गौरी, अनि अर्कोमा के अर्को फन्ट हैन, त्यस्तो फन्ट पनि राम्रो हुन्छ। कन्सिस्टेन्सी हुनु पर्यो।
कपी भनेको कन्ट्रास्ट is the best way to add visual interest and organize your page. यो हुन्छ नि जस्तै भिजुअलमा एउटै कलरको मिक्स पनि गर्नु हुँदैन के एउटै कलर थ्रु आउट आएर रिपिटिसन गर्ने टाइममा तर कपी हुन्छ नि त्यो कपी भनेको यहाँ कन्ट्रास्ट गर्ने के फरक पार्ने भन्ने सेन्समा कपी व्हाइट स्पेसको बीचमा व्हाइट स्पेस पनि छोड्नु पर्यो नि त अलिकति हेर्नु त पर्यो जस्तै यो बीचमा व्हाइट स्पेस नभए त अर्को बुझ्नै सकिँदैन नि बीचमा त्यो पिक्चर टेक्स्टको बीचमा अलिकति ग्याप त छोड्नै पर्छ फेरि व्हाइट स्पेस चाहियो व्हाइट स्पेस इज द एब्सेन्स अफ ग्राफिक्स एन्ड टेक्स्ट that breaks up the design elements on the page and gives the viewer a visual break. एकछिन ब्रेक पनि त राख्नु पर्यो प्याराग्राफ चेन्ज भयो भने आँखालाई पनि पट्यार नलाग्ने गरी बनाउनु पर्यो व्हाइट स्पेस बीचमा जस्तै यहाँ बीचमा अलिकति व्हाइट स्पेस आयो नि त्यो भनेको इन मोस्ट अब यो 6 प्रिन्सिपल हो रिपिटिसन कपी अनि व्हाइट स्पेस त्यसपछि ब्यालेन्स प्रोक्सिमिटी एन्ड अलाइनमेन्ट यिनी 6टा कुराहरु पढेर जाने त्यसपछि अर्को क्वेशन जोडेको थियो हामीले ग्राफिक डिजाइन पछि एउटा के थियो भने हाम्रो अर्को क्वेशन थियो इन मोस्ट बिजनेस टुडे इलेक्ट्रोनिक और भिजुअल प्रेजेन्टेशन्स आर द मोस्ट कमन टुल्स बट द मोस्ट कमन टाइप्स अफ भिजुअल्स युज टु प्रेजेन्ट डेटा इन्फर्मेसन कन्सेप्ट एन्ड आइडियाज आर वी अस्ति पढेको ओभरहेड ट्रान्सपेरेन्सी फ्लिपकार्ट भइहाल्यो त्यसपछि प्रोडक्ट स्याम्पल भइहाल्यो मोडेल्स भइहाल्यो सबै एउटै कुरा हो है यो 6 प्रिन्सिपल अफ ग्राफिक डिजाइन अलाइनमेन्ट हुन पर्यो ब्यालेन्स हुन पर्यो कपी हुन पर्यो त्यसपछि व्हाइट स्पेस हुन पर्यो यिनी कुरा सबै मिलाउनु पर्यो कपी र इमेज र टेक्स्टको ब्यालेन्स हुनु पर्यो कलर पनि थ्रु आउट मेन्टेन गर्नु पर्यो हैन रिपिटिसन कपी व्हाइट स्पेस त्यसपछि ब्यालेन्स प्रोक्सिमिटी एलाइनमेन्ट यिनी सबैलाई ख्याल गर्ने भने ग्राफिक डिजाइन राम्रो हुन्छ पिक्चर राम्रो हुन्छ त्यो पिक्चर पछि आउने टेक्स्ट पनि राम्रो देखिन्छ सबै कम्युनिकेट गर्छ आइडिया पर्फेक्टली कम्युनिकेट गर्छ वाह हेरेर लाग्छ मान्छेले हेर्यो भने चाहिँ कम्युनिकेट गर्यो जस्तै कुनै एउटा होर्डिङ बनाउन थाले त्यो ग्राफिक डिजाइन अब बीचमा अलिकति ग्याप पनि राख्नु पर्यो कलर कम्बिनेसन मिलाउनु पर्यो इमेज र टेक्स्टको ब्यालेन्स मिलाउनु पर्यो त्यो हेर्दाखेरि के हुन्छ एकचोटि वन्स वी रिड द होर्डिङ बोर्ड आइडिया त कम्युनिकेट भयो नि त अब नयाँ कुनै प्रडक्ट छ भने जस्तै यानसेलको सुरुमा आएर एउटा दारी पारेको मान्छेले मोबाइल त्यो गाउँको बारीमा गाउँको खेतमा फोन गर्न लागेको देखाएको थियो नि होर्डिङ बोर्डमा त्यो सुरुमा अहिले त त्यो गइसक्यो छैन हैन सबैले बुझिसके सुरुमा एड गर्ने बेला त्यो ग्राफिक डिजाइन युज गर्थ्यो चट्ट गाउँ कलरको हैन कपडा लगाएको गाउँबारीमा भनेपछि त्यो त्यसको इमेज के हो वाह यानसेल त गाउँमा पत्ली गल्लीदेखि लिएर हैन पहाड कन्दरा गोरेटो बाटो त्यहाँ पनि पुग्दो रहेछ त भन्ने हो नि त त्यसको इन्टेन्सन दिज आइडियाज क्यान बी कम्युनिकेटेड थ्रु दैट ग्राफिक डिजाइन अब कुनै बुक झुन्डाको छ बागबजारतिर घुम्न जाने बेला हैन वाह व्हाट अ ब्युटिफुल कभर डिजाइन भनेर यसो हेर्यो भने त्यो बुकको नाम त दिमागमा आयो नि त कम्युनिकेट भयो जस्तै हाउ टु बी बिलिनियर फ्रम शेयर मार्केट भने यस्ता बुकहरु देखि वाह हेरौँ लाग्यो भन्ने पारे पनि के हुन्छ त्यो ग्राफिक डिजाइनरले आइडिया कम्युनिकेसन हुन्छ त्यही भएर दि 6 प्रिन्सिपल्स अफ ग्राफिक डिजाइन त के गर्नु पर्यो हामीले ख्याल गर्नु पर्यो र ग्राफिक डिजाइन त्यो प्रेजेन्टेसनको लागि टुल्सहरु हुन्छन् त्यो धेरै हुन्छ ओभरहेड ट्रान्सपेरेन्सी अस्ति पढेको हो चक बोर्ड्स एन्ड व्हाइट बोर्ड अनि फ्लिपकार्ट हुन्छ मोडेलहरु हुन्छ हैन स्याम्पलहरु देखाउने यिनी कुरा हुन्छ है त यो कुरो बुझ्यो नि यसलाई रट्ने है घरमा गएर घरमा त घरमै होला हैन यो पछि फुर्सदमा यो 6 प्रिन्सिपल यो जाँचमा आइसकेको क्वेशन हो ल एउटा होमवर्क चाहिँ मैले दिएँ होमवर्क भनेको क्लास वर्क यो सबैले एउटा क्लास वर्क दिएको थिए त मैले कता गयो ल क्लास वर्क है त यु हेभ बीन अ रेगुलर कस्टमर आउन सक्छ यस्तै क्वेशनहरु ल यो कसलाई पढ्न लगाउँ त सबिना घिमिरे बहिनीले पढ्नुस् त यो क्लास वर्क के रहेछ खै त You have been a regular Yes, customer of SNS Furniture supplier Putali Sadak, Kathmandu for the last 10 years. A couple of days ago, you ordered some furniture sets for your kitchen from the supplier online, and immediately you receive your order number IESS23. You also paid the cash online in the same day. IE भनेको that is भन्नुपर्छ एकछिन wait हतार गर्ने हैन कहीं हैन IE भनेन that is भनेको है IE भने के रे IE भनेको
That is. That is ल You also paid the cash online in the same day. Yesterday you received the furniture set, but when you checked the entire set, you found the two table and three chairs were broken and their surface were terribly scratched. Now write a claim complaint letter to the manager expressing that you have not been served good, and also making him aware that you are not expecting such mistake in furniture transaction. फ्युचर होला फ्युचर Sorry, sir. फ्युचर Future ट्रान्ज्याक्सन transaction. ल यो क्लेम लेटर लेखौँ त सबैले अस्ति पनि पढाएँ होइन एउटा स्याम्पल टाइम 15 मिनट है त्यसपछि सब जसले लेखाएको छ पढ्ने म भनिहाल्छु होइन ल यो टाइम स्टार्ट्स नाउ आर यु रेडी टु राइट वैभव पढ्न Yes, sir. ल लेख्ने है मजासँग ब्लक फर्मेटमा लेख्ने सबै इन्फर्मेसन यही छ है ओके टाइम स्टार्ट्स नाउ म अब 27 भयो 27 प्लस 15 भनेको 42 मिनटमा आई विल से यु स्टप है त यो 15 नम्बरको क्वेसनलाई 15 मिनट लाउँदैन 10 मिनट 12 मिनट ठिकै होला ठिकै छ ओके सर कुन लेटर भन्नुभएको त्यही लेखाएको छ नि के लेटर लेख्ने हेरौँ त क्वेसन कम्प्लेन अर क्लेम लेटर कम्प्लेन एक क्वेसनमै हुन्छ के कुन किसिमको लेटर लेख्ने भन्ने है त हस्
ओके ल पढौँ त हिमाल खत्री भाइको एन्सर हेरौँ सुनाऊ माथि एड्रेस सहित है सेन्डर्सको एड्रेस रिसिभरको एड्रेस अनि सबै है ल ओके स्टार्ट January 22, 2011. त्यो डेट टपमा लेख्दा पनि केही फरक पर्दैन एउटै हो ओके Dear sir, SS Furniture, Putali Sadak, Kathmandu. यस Thank you for immediately send table and chair. I am sorry to inform you that as order number of SS23, 2 table and 3 chair are broken and their surface were terrible to scratch. This chair टेरिबली and स्क्रैच table not टेरिबली भनेको एक्सट्रिमली भनेको ओके टेरिबली स्क्रैच गरौँ ठीक छ this chair and table not usable, so we are returning this chair and table. So यति छ ओके ठीक छ अब त्यो गएपछि अब नेक्स्ट टाइममा व्हेन इन आवर फ्युचर ट्रान्ज्याक्सन सो आई एम नट एक्सपेक्टिङ सच मिस्टेक फ्रम योर साइड भनेर यसरी लेख्ने है अर्को प्याराग्राफमा अनि त्यसपछि थ्याङ्क्स फर कन्सिडरिङ माई लेटर भनेर भन्ने है अलिक कम थोरै भयो त्यसलाई पुरै इन्फर्मेसन त दिनु पर्यो नि त ल ओके सबिना घिमिरेको एन्सर सुनाउ त 22nd January 2011. Dear Sir, SS Furniture, Kathmandu. Dear Sir or Madam, I am writing this letter to bring your attention that I am not satisfied from your service or product provided by SNS Furniture. I have recently ordered a set of furniture SS23 from your company through online. I received my order yesterday. When I opened the order, I saw that some seats are damaged. 2 tables and 3 chairs were broken and their surface was terribly scratched. I have not expected such mistake from such a reputed company. I am completely disappointed from your service. Although mistake are disappointed भन्ने I am completely disappointed भन्ने है राम्ररी पढ्ने ओके ठीक छ राम्रो छ Although mistakes are already done by your company, I am expecting this won't repeat in near future. यति लेखा छ सर ओके अब टु मिस्टेक्स आर डन को ठाउँमा मिस्टेकसँग मेड लाग्छ है मेक मिस्टेक हुन्छ डु मिस्टेक हुन्छ मेड गर्ने त्यहाँ ठीक छ ठीक छ सर टु मिस्टेक्स आर डन लेखा छ त्यहाँ हैन सबिनालाई भनेको हो त्यो डन को ठाउँमा मेड भन्ने मिस्टेक मेड हुन्छ है त ल ओके मेक मिस्टेक्स पास्ट प्रेजेन्टमा भयो मेड मिस्टेक ओके ठीक छ राम्रै छ ल अगाडिको बढिरहेछ ठीक छ अब विप्लवमान बिजुक छे भाइको पढौँ एकचोटि सुनौ January 22, 2021. To the manager, SNS Furniture Suppliers, Putali Sadak, Kathmandu. Subject for exchanging scratched and damaged furniture. Good. Subject अरूले हालेको छैन यहाँ सब्जेक्ट पनि भयो ठीक छ गुड ठीक छ we have been purchasing furniture yes. From your company since a decade. I didn't have any problem and complaint on order number SS. 2 tables and 3 chairs are found broken and badly scratched. We were not expecting such unprofessional. I therefore demand the exchange of the damaged furniture or refund for the furniture's value. I hope this mistake will not be repeated. ठीक छ अरूको भन्दा यहाँ के भने यहाँ कम्प्लेन लेटर त्यहाँ कम्प्लेनिङ अरूकोमा थिएन हैन यो विप्लव मान विजयको एन्सरमा के छ भने सो अलिकति कम्प्लेनिङ गरेको पनि छ orderहरु हैन त्यो पनि मेन्सन गर्नुपर्छ आई एम नट एक्सपेक्टिङ दिस काइन्ड अफ मिस्टेक वन्स अगेन इन आवर फ्युचर ट्रान्ज्याक्सन फेरि झगडा गर्ने हैन थ्याङ्क्स फर टेकिङ टाइम टु रिड दिस लेटर भनेर लास्टमा कोर्टेसी पनि मेन्टेन गर्ने हैन त्यसपछि राम्रो एन्सर हुन्छ ओके ठीक छ अब सुनिता भण्डारीको एन्सर सुनौं न हेलो ल उषा पौडेलको एन्सर सुनौं त
जे लेखा छ पढे हुन्छ पर्दैन SNS Furniture Company, Putali Sadak, Kathmandu, January 22, 2021. अनि मिस्टर नाम छैन अनि म्यानेजर डियर सर म्याडम thank you I receive immediately furniture for your suppliers I am regular customer of your furniture suppliers for the last 10 years a couple of days ago I ordered some furniture sets for my kitchen of suppliers online and immediately I received my order number is SS23. I also paid the cash online in the same day. Yesterday I received the furniture sets, but when I checked the entry sheet, I found that 2 tables and 3 chairs were broken and their surfaces I terribly scratched. I feel your service have not good. I want you are not expecting such mistake in future transaction. Your sincerely customer Usapore. ओके गुड एन्सर ठिक छ ल ठिक छ यस्तो तरिकाले लेख्ने है अब माथि लेटर प्याड बनाए पनि हुन्छ अब एसएस फर्निचरलाई लेख्ने हो होइन आफ्नो एड्रेस लेख्ने जस्तै माथि टपमा ऊ लेखे पनि हुन्छ डेट नभए अब एसएस द म्यानेजर एसएस फर्निचर पुतली सडक काठमाडौँ भने त्यसपछि तल डियर सर म्याडम अनि दुईटा थोप्ला दिने कोलन त्यसपछि आई एम राइटिङ दिस लेटर to let you know about the service I received from you yesterday. So a couple of days ago, I ordered some furniture sets for my kitchen and I paid the cash immediately online. But when I received them, some of them were not damaged. More particularly, the chairs and 2 tables are found to be scratched. अनि यसरी मैले सेन्ड गरेको छु अब अर्कोचोटि यसो नगर्ने थ्याङ्क्स फर कन्सिडरिङ टेकिङ टाइम टु रिड माई लेटर भनेर अलिकति पोजिटिभ टोनमा एन्ड गर्ने ल ठिक छ यस्तो तरिकाले लेख्ने हो होइन अब प्र्याक्टिस अब यस्तै गर्दै गयो भने अब केही फरक पर्दैन यु विल बी अ पर्फेक्ट राइटर बाई द टाइम देयर विल बी नोटिस अफ यर फाइनल इक्जाम अझै त टेन्टेटिभ डेट मात्र दिएको छ अब रुटिनै आइसक्दासम्म त यस्तो प्र्याक्टिस गर्दाखेरि यु विल बी पर्फेक्ट है त अब हाम्रो कोर्स यस्तै हो होइन मैले सबै रिपिट गरेँ अब के गर्ने कन्टिन्यू गर्ने कि के गर्ने अब त पढाउने बाँकी नै छैन म त A to Z क टु गे 1 to 100 सबै भन्दै जाँचमा यस्तो आउँछ भनेर क्वेसन पनि प्र्याक्टिस पनि भयो होइन अब यो फिजिकली लाग्ने कुरो छ के हो यसको कुरो कलेज 18 गतेदेखिबाट भनेर सुनेको थिएँ मैले सबै होइन फिजिकल नै लाग्ने भनेको छ होइन हजुर ल ठिक छ फिजिकली अब आज कति गते भयो आज 9 गते हो 9 गते भयो नि भोलि 10 भइहाल्यो 11 12 13 हाम्रो यता सन्डे यताकोमा आउँछ होइन 14 ल ठिक छ अब अलिअलि फिजिकल क्लास भए पनि क्लासमै प्र्याक्टिस गरे पनि हुन्छ अलिअलि हामी त होइन हजुर त्यही अब गर्ने अनि एक्जाममा आउने क्वेसनहरु प्र्याक्टिस गर्नुपर्छ अब त्यही प्र्याक्टिस गर्ने एक्जाममा आउने क्वेसन नै प्र्याक्टिस गर्ने हामीले अरू त पढिसक्यो होइन मैले भनेको कुराहरू पढ्ने यो यिनीहरू पनि पढ्ने प्र्याक्टिस गर्ने होइन क्वेसनहरू म दिइहाल्छु केही छैन ल त्यही गरौँ अब म अब एटेन्डेन्स लिन्छु आजको होइन डाउनलोड गर्छु अरू केही सोध्नु छ भने सोधिहालौँ त अहिलेसम्मलाई त छैन केही छैन त सोध्नु पर्ने ल सोधौँ त केही छ भने क्वेसनहरू यताउता ल ठिकै छ त अब फेरि अरू डिस्कस गरौँला त पछि है त आजलाई यति गरौँ नि त ल बाई बाई ह्याभ अ नाइस स्याटरडे है त सर